पर्यो अब चाहिँ के गर्नु पर्यो भन्दा नि सबैले आफ्नो बारेमा नेपालीमा लेख्नु पर्यो है कुरो बुझ्या हो पहिला आफ्नो बारेमा नेपालीमा लेख्नु पर्यो त्यसपछि म तिमीहरूलाई कम्प्युटर ल्याबमा लिएर जान्छु अनि त्यहाँ गएर तिमीहरूले आफ्नो बारेमा के गर्नु पर्यो हुन्छ ठ्याक्कै कम्प्युटरमा जस्तो लेखेको के अरे यहाँ जस्तो लेखेको कपीमा त्यस्तै कम्प्युटर ल्याबमा गएर पनि लेख्नुपर्ने हुन्छ ल तिमीहरू तयारी हो ल लेख्न सुरु गर लेख्न सुरु गरिहाल पहिला म सबैलाई हेर्छु कस्तो लेख्यो है त ल लेख्न सुरु गर ल सक्यो ल जाऊ माथि सक्यो ल यो जाऊ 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 आऊ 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 लिएर आऊ लिएर आऊ लिएर आऊ ल पश्चातिन हाम्रो सेरोफेरो विषयको हाम्रा खानेकुरा भन्ने पाठबाट चाहिँ खानेकुराहरूलाई तिन प्रकारमा विभाजन गरिएको छ भन्ने विषयवस्तु आएको थियो र त्यसमा चाहिँ मैले विद्यार्थीहरूबाट कक्षामा घर घरबाट हामीले खाने गरेका खानेकुराहरू सङ्कलन गराएर यो परियोजना कार्य गरेको छु र यो हामीलाई शक्ति दिने खानेकुरा रक्षा गर्ने खानेकुरा र वृद्धि गर्ने खानेकुरा सम्बन्धी चाहिँ बालबालिकाहरूलाई कक्षामा बनाउन लगाएर तयारी गरिएको यो अभ्यास चित्र हो यसका लागि हामी कक्षा तिनका सम्पूर्ण भाइ बहिनी र म कक्षा शिक्षक यो विषयको कक्षा शिक्षक लगायत सबैजना मिलेर यो सामग्री तयार पारेका छौँ र यसरी सामग्रीहरू कक्षा कोठामा राखिदिँदाखेरि भाइ बहिनीहरूलाई वर्ष दिनभरि नै आफ्नो सामग्रीहरू हेरेर पढ्न सहज हुने र पढ्नलाई शैक्षिक सामग्री तयार गरेका छौँ धन्यवाद